MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. सर्कुलेसनसम्म सकेको थियौँ. आज हामीले पढ्ने भनेको कहाँदेखि हो, नर्भस सिस्टम है, दुई तिनवटा क्यारेक्टर्सहरू लसुन है लसुन यता. अब त्यसपछि केमा जाउँ भने नर्भस सिस्टममा, केमा नर्भस सिस्टममा है. त्यसो भए भन, जुन प्लेटी हेल्मिन्थेस हुन्छ नि, प्लेटी हेल्मिन्थेसको नर्भस सिस्टम कस्तो हुन्छ भन त, भन कस्तो हुन्छ, छिटो भन है. ल्याडर लाइक, भेरी गुड है. कस्तो हुन्छ, ल्याडर लाइक हुन्छ है, ल्याडर लाइक हुन्छ. ल्याडर भनेको थाहा छ, सिँढी जस्तो, बुझ्यो नि, ल्याडर लाइक हुन्छ. अब सुन यता है, यसमा के हुन्छ भने ग्याङ्ग्लिया हुन्छ. के हुन्छ, दुईवटा ग्याङ्ग्लिया हुन्छ होइन, र एउटा भनेको के हुन्छ, लङ्गिट्युडनल नर्भ कर्ड हुन्छ. फेरि भन, कतिवटा के हुन्छ रे, यसमा दुईवटा के हुन्छ, ग्याङ्ग्लिया हुन्छ र के हुन्छ, लङ्गिट्युडनल नर्भ कोड हुन्छ. फेरि भन के हुन्छ, लङ्गिट्युडनल है, लङ्गिट्युडनल के हुन्छ, नर्भ कर्ड हुन्छ है, लङ्गिट्युडनल नर्भ कर्ड हुन्छ है. र यो न लङ्गिट्युडनल नर्भ कर्ड छ नि, यसलाई कसले कनेक्ट गर्छ भन, यसलाई कसले कनेक्ट गर्छ, ट्रान्सभर्स नर्भले. कसले, फेरि भन, ट्रान्सभर्स नर्भले है, ट्रान्सभर्स नर्भले, बुझ्यो नि. अब सुन, अब त्यसपछि सुन, यिनीहरूमा सेन्सरी अर्गेन हुने कि नहुने, फेरि भन, यिनीहरूमा सेन्सरी अर्गेन हुने कि नहुने. भेरी गुड है, यिनीहरूमा सेन्सरी अर्गेन हुन्छ कि हुँदैन, हुन्छ है, सेन्सरी अर्गेन हुन्छ है. भेरी गुड है, सेन्सरी अर्गेन हुन्छ. र सेन्सरी अर्गेन मेनली भनेको केमा पाइन्छ भने फ्री लिभिङ फर्म्समा पाइन्छ. फेरि भन, केमा पाइन्छ है, फ्री लिभिङ फर्म्समा है, केमा पाइन्छ, फ्री लिभिङ फर्म्समा है. दुवैमा हुन्छ, तर मोर डेभलप चाहिँ कुनमा हुन्छ, फ्री लिभिङ फर्म्समा हुन्छ, बुझ्यो नि. अब सुन, सेन्स अर्गेनहरू कुन कुन हुन्छ भन, यिनीहरूमा आइज हुन्छ, आँखा. फेरि भन, के हुन्छ, आँखा, ए बोल्दैनौ है. एउटा भनेको के हुन्छ, आई हुन्छ है. अर्को भनेको के हुन्छ भन, अरिकल हुन्छ है. अर्को भनेको के हुन्छ, अरिकल. र अर्को भनेको के हुन्छ, प्यापिला हुन्छ. के हुन्छ भनौँ न, प्यापिला हुन्छ है. भेरी गुड है, बुझिरहेछौ नि, प्यापिला हुन्छ. सुन यता, जुन यो आई छ नि, यो आई त हुन्छ, तर यसको आईको फङ्सन के हुन्छ भन, भन, इमेज बनाउने. के हुन्छ, फेरि भन, इमेज बनाउने. भेरी गुड है, बुझ्यौ नि, यो आई त हुन्छ, नो इमेज है, यिनीहरू भनेको नो इमेज है, इमेज बनाउँदैन, तर यसले थाहा छ के गर्छ है, इट डिटेक्ट्स चेन्ज इन इन्टेन्सिटी अफ लाइट. भेरी गुड है, डिटेक्ट्स चेन्ज इन इन्टेन्सिटी अफ लाइट है, डिटेक्ट चेन्ज इन इन्टेन्सिटी अफ लाइट है, इन्टेन्सिटी अफ लाइट है, बुझ्यौ नि, इन्टेन्सिटीलाई डिटेक्ट गर्छ है, इमेज चाहिँ बनाउँदैन. भेरी गुड है, अर्को भनेको के हुन्छ, अरिकल, र अर्को भनेको के हुन्छ, प्यापिला है. र यो सबै भनेको, यो तिनटै सेन्सरी अर्गन केमा पाइन्छ थाहा छ, प्लेनेरियामा. केमा पाइन्छ, प्लेनेरिया. फेरि भन न, केमा पाइन्छ, प्लेनेरिया है. अब सुन, त्यसपछि केमा जाऊ, त्यसपछि केमा जाऊ, रिप्रोडक्टिभ सिस्टममा. केमा, रिप्रोडक्टिभ सिस्टम. त्यसो भए भन, रिप्रोडक्टिभ सिस्टम भनेको कस्तो हुन्छ, हाइली डेभलप हुन्छ है. के हुन्छ, हाइली डेभलप. भेरी गुड है, हाइली डेभलप है. किन हाइली डेभलप हुन्छ भने भन न, किन, प्यारासाइट है, हाइली डेभलप्ड है. किनभने यिनीहरू के हुन्छ, मेनली भनेको के हुन्छ, प्यारासाइटिक हुन्छ. के हुन्छ भन, भन न, प्यारासाइट. सब थाहा रहेछ त तिमीहरूले, छोडिदिउँ त है, होइन, प्यारासाइटिक है. भिडियो, भिडियो, भिडियो अन गरिदिनु नि, मजा आउँछ. के को भिडियो, ए मेरो, तपाईँको. ल सुन यता है, पारासाइटिक है, ल, लाज लाग्छ क्या मलाई भिडियो हेरेर. ल सुन यता है, रिप्रोडक्टिभ सिस्टम के हुन्छ, हाइली डेभलप हुन्छ है. हाइली डेभलप हुन्छ, किन डेभलप हुन्छ भने, प्लेटी हेल्मिन्थेसको मेनली मेम्बरहरू के हुन्छ, पारासाइटिक हुन्छ. फेरि भन, के हुन्छ, पारासाइटिक. बुझ्यौ नि. अब सुन, यिनीहरूमा डेभलपमेन्ट दुई किसिमको हुन्छ. फेरि भन, कति किसिमको हुन्छ, दुई किसिमको. एउटा भनेको के हुन्छ, डाइरेक्ट हुन्छ. फेरि भन न, कस्तो हुन्छ, एउटा भनेको के हुन्छ, डाइरेक्ट हुन्छ है. एउटा भनेको के हुन्छ, डाइरेक्ट. अर्को भनेको के हुन्छ, इनडाइरेक्ट है. अर्को भनेको के हुन्छ,
इनडाइरेक्ट है ल सुन यता डाइरेक्ट भनेको कसमा हुन्छ प्लेनेरियामा है केमा हुन्छ प्लेनेरियामा किन हुन्छ भने त्यो भनेको के हुन्छ फ्री लिभिङ हुन्छ त्यही भएर यसमा के हुन्छ डाइरेक्ट बुझ्यो नि अर्को भनेको के हुन्छ इनडाइरेक्ट है इनडाइरेक्ट मेनली भनेको कस्तोमा हुन्छ पारासाइटिक फर्म्सहरूमा हुन्छ कस्तोमा हुन्छ पारासाइटिक फर्महरूमा हुन्छ है बुझ्यौ नि पारासाइटिक फर्महरूमा हुन्छ र तिनीहरूमा के हुन्छ लार्भल स्टेजेसहरू हुन्छ के हुन्छ लार्भल स्टेजेसहरू बुझ्यौ नि अब सुन है सुन जुन यो लाइफ साइकल अफ पारासाइटिक फर्म छ नि फेरि भन के छ लाइफ साइकल अफ पारासाइटिक फर्ममा तिनवटा स्टेजेसहरू पाइन्छ चारवटा तिनवटा है लाइफ साइकल अफ पारासाइटिक फर्ममा फेरि भन लाइफ साइकल अफ पारासाइटिक फर्ममा फर्ममा तिनवटा स्टेजेसहरू पाइन्छ कतिवटा तिनवटा है एउटा भनेको के हुन्छ पेडोजेनेसिस फेरि भन के हुन्छ पेडोजेनेसिस है अर्को भनेको भन पार्थेनोजेनेसिस अर्को भनेको के हो पार्थेनोजेनेसिस है अर्को भनेको के पोलिइम्ब्रोनी अर्को भनेको के पोलिइम्ब्रोनी है यो तिनवटा टर्म तिमीहरूले अहिले घोक्न पर्छ अब म क्वेशन तिमीहरू एन्सर है त्यसो भए भन यदि लार्भल फर्म क्यान रिप्रोड्युस इफ लार्भल फर्म्स क्यान रिप्रोड्युस अर लार्भल फर्म हाइ द पावर अफ मल्टिप्लिकेसन देन द्याट प्रोसेस इज कल्ड पेडोजेनेसिस पेडोजेनेसिस भेरी गुड है लार्भल फर्म्स है लार्भल फर्म्स विथ पावर अफ मल्टिप्लिकेसन है लार्भल फर्म्स विथ पावर अफ मल्टिप्लिकेसनलाई के भनिन्छ पावर अफ मल्टिप्लिकेसनलाई के भनिन्छ भन पेडोजेनेसिस भनिन्छ के भनिन्छ पेडोजेनेसिस है अब नेक्स्ट है त्यसो भए भन मलाई है ल भन फेरि सोध्छु लार्भल फर्म्स डेभलपिङ पार्थेजेनेटिकली इन्टु एनदर फर्म्स अफ लार्भा के भनिन्छ भन पार्थेनोजेनेसिस है लार्भल फर्मले अर्को लार्भा फर्म दिन्छ नि त्यसलाई के भनिन्छ पार्थेनोजेनेसिस भनिन्छ के भनिन्छ पार्थोजेनेसिस भनिन्छ है त्यसो भए भन फर्मेसन अफ मोर देन वन लार्भा विदिन द लाइफ साइकल अफ एन इन्डिभिजुअललाई के भनिन्छ पोलिइम्ब्रोनी भनिन्छ के भनिन्छ पोलिइम्ब्रोनी भनिन्छ है सुन यता र एउटा भनेको के हुन्छ टर्मिनल लिनियस थ्योरी हुन्छ फेरि भन के हुन्छ अरे टर्मिनल लिनियस थ्योरी जर्मिनल लिनियस थ्योरी हुन्छ है र यो जर्मिनल लिनियस थ्योरी मेनली भनेको कसको लागि एक्सेप्टेड हुन्छ भन भन कसको लागि एक्सेप्टेड हुन्छ कसको लागि जो लार्भल फर्म्सकोहरूको लागि लार्भल फर्म्सहरूको लागि है र जर्मिनल लिनियस थ्योरी सबभन्दा बेस्ट एक्सेप्टेड कसको लागि छ भने फेसियोला हेपाटिकाको लागि छ कसको लागि फेसियोला हेपाटिकाको लागि फेसियोला हेपाटिका है र यसलाई कमनली के भनिन्छ भनौँ न लिभर फ्लुक भनिन्छ के भनिन्छ लिभर फ्लुक भनिन्छ बुझ्यौ नि दिस इज अल एबाउट हाम्रो जेनरल क्यारेक्टरिस्टिक है के हो रे जेनरल क्यारेक्टरिस्टिक है अब त्यसपछि आउ केमा क्लासिफिकेसन अफ प्लेटिहेल्मिन्थेस भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो यहाँबाट तिन चारचोटि सोधेको क्वेसन छ सुन यता है राम्रोसँग ध्यान दिएर सुन है त्यसो भए सबभन्दा अगाडि एउटा सिम्पल क्वेसन है क्लासिफिकेसन जुन छ नि क्लासिफिकेसन अफ प्लेटिहेल्मिन्थेस इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर भन भन प्रिजेन्स अर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम है फेरि भन प्रिजेन्स अर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम है प्रिजेन्स अफ यो कसको ट्रक बाजिरहेको छ यो बन्द गर त प्रिजेन्स अर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम भेरी गुड है प्रिजेन्स अर एब्सेन्स अफ डाइजेस्टिभ सिस्टम है त्यसो भए भन प्लेटिहेल्मिन्थेसको कतिवटा क्लासहरू छन् छिटो भन ओए पूजा बस्नु तिनवटा भेरी गुड है तिनवटा है एउटा भनेको टर्बिलेरिया भेरी गुड है एउटा भनेको टर्बिलेरिया अर्को भनेको भनौँ न ट्रेमाटोडा है ट्रेमाटोडा है अर्को भनेको के हुन्छ सेस्टोडा अर्को भनेको के हुन्छ सेस्टोडा है अब म के गर्छु भने यसको क्यारेक्टरहरू लेख्छु है सुन यता सबभन्दा अगाडि एउटा कुरा मलाई के भन भने जुन टर्बुलेरिया छ नि यसलाई कमनली के भनिन्छ छिट्टो भन टर्बुलेरिया इज कमनली कल्ड इडी वर्म भेरी गुड है
के भनिन्छ इड्डी वर्म भनिन्छ है, टर्बेरियालाई के भनिन्छ इड्डी वर्म भनिन्छ है, त्यसो भए भन ट्रेमाटोडालाई के भनिन्छ फ्लुक्स भनिन्छ है, के भनिन्छ फ्लुक्स भनिन्छ है, र सेस्टोडालाई के भनिन्छ टेप वर्म भनिन्छ, के भनिन्छ टेप वर्म भनिन्छ, भेरी गुड है, के भनिन्छ टेप वर्म भनिन्छ है, के भनिन्छ टेप वर्म भनिन्छ है। अब सुन यता है, जुन यो टर्बेरिया छ नि टर्बेरियामा मेनी अर्गेनिजमहरू के हुन्छ मेनली भन फ्री लिभिङ हुन्छ, के हुन्छ भनौँ न मेनली भनेको के हुन्छ फ्री लिभिङ हुन्छ है, मेनली भनेको के हुन्छ फ्री लिभिङ हुन्छ, बुझिरहेछौ फ्री लिभिङ हुन्छ, अरू के हुन्छ इक्टोकमेन्सल हुन्छ है, अरू के हुन्छ इक्टोकमेन्सल है, है त्यसो भए भन जुन ट्रेमाटोडाहरू छ नि यिनीहरूमा कस्तो हुन्छ भन इक्टो एन्ड इन्डो प्यारासाइट है, तर जुन यो सेस्टोडाहरू छ नि यो भनेको के हुन्छ एक्सक्लुसिभली इन्डो प्यारासाइट, भेरी गुड है, यो मैले पढाइसकेको छु है, एक्सक्लुसिभली के हुन्छ भन भन इन्डो प्यारासाइट हुन्छ है, सोधे क्वेशन हो याद राख, एक्सक्लुसिभली के हुन्छ इन्डो प्यारासाइट हुन्छ है, सुन यता है, अहिलेसम्म हामीले बडीको सेगमेन्टेसनको कुरा कतै गरेका छैनौँ, बुझ्यौ नि कतै गरेका छैनौँ, याद राखिराख है। अब हेर यसमा के हुन्छ यिनीहरूको बडी के हुन्छ यो पनि अनसेगमेन्टेस्टेड हुन्छ, यो भने के हुन्छ भनौँ न अनसेगमेन्टेड हुन्छ है, अनसेगमेन्टेड हुन्छ, तर जुन यो हुन्छ नि यो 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 भनेको के भन भन यो भनेको के हो सेस्टोडामा यसमा के हुन्छ स्युडो मेटामेरिजम, भेरी गुड है, याद गर याद गर वो दिन जिस दिन मैले तुम लोग को पढाया था सेगमेन्टेसन है, स्युडो मेटामेरिजम पढाएको थिएँ, अर्को भनेको एक्सटर्नल सेगमेन्टेसन, अर्को भनेको एक्सटर्नल एन्ड इन्टर्नल दुवै पढाएको थिएँ, थाहा छ याद छ कि बिर्स्यौ, मैले भनेको थिएँ स्युडो मेटामेरिजम इज फाउन्ड इन प्लेटी हेल्मिन्थेस भनेको थिएँ है, सुन यता स्युडो मेटामेरिजम, हेर स्युडो मेटामेरिजम कहाँ पाइन्छ भन भन कहाँ पाइन्छ है, प्लेटी हेल्मिन्थेस है, प्लेटी हेल्मिन्थेसमा है, अब सुन सेस्टोडामा है, अब नेक्स्ट है सुन, अस्ति मैले यो भनेको सुन टर्बेरिया भनेको के हुन्छ फ्री लिभिङ हुन्छ है, फ्री लिभिङको लागि यिनीहरूको बडीमा के हुनपर्छ सिलिया हुनपर्छ है, यिनीहरूको इपिडर्मिसमा के हुनपर्छ भन भन न सिलिया हुनपर्छ है, के हुनपर्छ सिलिया है, त्यसो भए भन जुन यो दुईटा छन् नि यो दुईटामा के हुन्छ सिलिया एन्ड इपिडर्मिस के हुन्छ एब्सेन्ट हुन्छ, इपिडर्मिस के हुन्छ एब्सेन्ट हुन्छ है, सिलिया एन्ड इपिडर्मिस के हुन्छ एब्सेन्ट हुन्छ, बुझिरहेछौ, अब सुन्नु, त्यसो भए हिजो मैले तिमीहरूलाई बताएको थिएँ यसको डाइजेस्टिभ सिस्टम के हुन्छ इनकम्प्लिट है, डाइजेस्टिभ सिस्टम हुन्छ र के हुन्छ इनकम्प्लिट है, यो पनि के हुन्छ इनकम्प्लिट हुन्छ, र यो भनेको के हुन्छ कम्प्लिट हुन्छ, ए भेरी गुड है, यो भनेको के हुन्छ टोटली के हुन्छ एब्सेन्ट हुन्छ है, टोटली के हुन्छ एब्सेन्ट हुन्छ, बुझिरहेछौ टोटली के हुन्छ एब्सेन्ट हुन्छ है। अब एउटा लास्ट क्यारेक्टरिस्टिक है, लास्ट क्यारेक्टरिस्टिक है, सुन यता यिनीहरूमा छ नि टर्बेरिया, टर्बेरियामा के हुन्छ हुक्स एन्ड सकर दुवै के हुन्छ प्रिजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ भन, हुक्स एन्ड सकर, हुक्स एन्ड सकर के हुन्छ एब्सेन्ट, एब्सेन्ट हुन्छ है, के हुन्छ एब्सेन्ट हुन्छ है, एब्सेन्ट है, यसमा मात्र के प्रिजेन्ट हुन्छ सकर मात्र हुन्छ, याद राखिराख सकर सुमनली, यसमा के हुन्छ हुक्स एन्ड सकर्स, यसमा के हुन्छ हुक्स एन्ड सकर्स दुवै हुन्छ, बुझ्यौ नि, अब आऊ इक्जाम्पलमा है, अब जाऊ केमा इक्जाम्पलमा, ल सुन यता यो इक्जाम्पल धेरै धेरै इम्पोर्टेन्ट छ र तिमीहरूले सम्झिन पर्छ है, सबभन्दा अगाडि यसको इक्जाम्पलहरू है, ल त्यसो भए टर्बेरियाको इक्जाम्पल के हो सुरुमा सबभन्दा अगाडि भन के हो प्लानेरिया, भेरी गुड है, के रे प्लानेरिया, प्लानेरियाको साइन्टिफिक नेम के हो भन भन ड्युगेसिया भन्छ, के भन्छ ड्युगेसिया है, के भनिन्छ ड्युगेसिया है, भेरी गुड है, त्यसो भए भन अर्को भनेको भन
अर्को भनेको कन्भोलुटा, है कन्भोलुटा, है याद राखिरहेक कन्भोलुटा। अर्को भनेको के हो मेसोएस्टोमा, है अर्को भनेको के हो मेसोएस्टोमा, है यसबाट सबै लर्न गर्न पर्दैन, मात्र प्लेनेरिया र कन्भोलुटा सम्झ, है प्लेनेरिया र कन्भोलुटा सम्झिने, है दुईवटा मात्र, यसभन्दा बाहेक सोध्दैन है। र फ्लुकमा भन, फ्लुकको एक्जाम्पलहरू सबभन्दा अगाडि के लिभर फ्लुक, है के रे लिभर फ्लुक, है लिभर फ्लुकलाई साइन्टिफिकली के भनिन्छ भन, साइन्टिफिकली के भनिन्छ, फेसियोला हेपाटिका भनिन्छ, भेरी गुड है, फेसियोला हेपाटिका है। अर्को भनेको के हुन्छ साइस्टोमा हुन्छ, के हुन्छ साइस्टोमा है, यसलाई के भनिन्छ ब्लड फ्लुक भनिन्छ, के भनिन्छ ब्लड फ्लुक भनिन्छ है। र यसकै अर्को नाम भनेको के हो भन भन, अर्को नाम भनेको पारागोरिमस, अर्को नाम भनेको हो लिम्फेटिक फ्लुक है। ल म के गर्छु भने यसलाई मेटाउँछु र यसको इक्जाम्पलहरू पढ्ने है, एउटा एउटा गरेर। सबभन्दा अगाडि के को टर्बुलेरियाको, ए टर्बुलेरियाको है, ब्याक ब्याक गर्नु त एकपल्ट, ह ब्याक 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 गर्न मिल्दैन राजा, ब्याक त्यो इरेज हो बा हो, एकैचोटि ब्याक गर्न मिल्दैन है, सुना त है। टर्बुलेरिया है, टर्बुलेरियामा कतिवटा पढ्यौ, दुईवटा पढ्यौ, तिनवटा है, एउटा भनेको भन भन प्लानेरिया, एउटा भनेको के रे प्लानेरिया, अर्को भनेको भन, अर्को भनेको भन कन्भोलुटा है, कन्भोलुटा है, कन्भोलुटा है, अर्को भनेको भन मेसोएस्टोमा है, अर्को भनेको भन मेसोएस्टोमा है, मेसोएस्टोमा है, यसमा एउटा दुईवटा मात्र सम्झिने है। प्लेनेरियालाई कमनली के भनिन्छ भन भन ड्युगेसिया भनिन्छ है, साइन्टिफिक नेम ड्युगेसिया भनिन्छ है। अब त्यसपछि केमा आऊ, ट्रेमाटोडामा आऊ, केमा आऊ ट्रेमाटोडामा है, भेरी गुड है, ट्रेमाटोडामा है, ट्रेमाटोडामा है, भेरी गुड है। त्यसो भए भन, सबभन्दा अगाडि हामीले के पढ्यौँ लिभर फ्लुक, लिभर फ्लुक है, त्यसपछि भन, त्यसपछि भन साइस्टोएस्टोमा है, त्यसपछि भन साइस्टोएस्टोमा है, साइस्टोएस्टोमा है, त्यसपछि भन, त्यसपछि भन पारागोरिमस वेस्टर्नमेनी है, पारागोरिमस वेस्टर्नमेनी है, पारागोरिमस लेखिराख है, पारागोरिमस वेस्टर्नमेनी, पारागोरिमस वेस्टर्नमेनी है, त्यसपछि भन, त्यसपछि भन, त्यसपछि पोलिएस्टोमा है, त्यसपछि भन पोलिएस्टोमा है, पोलिएस्टोमा, भेरी गुड है। ल अब यिनीहरूको नेम भन, लिभर फ्लुकलाई के भनिन्छ फेसियोला हेपाटिका भनिन्छ, के भनिन्छ फेसियोला हेपाटिका है, साइस्टोसोमालाई के भनिन्छ ब्लड अर लिम्फाटिक फ्लुक है, के भनिन्छ लिम्फाटिक फ्लुक भनिन्छ है, लिम्फाटिक फ्लुक भनिन्छ है। त्यसो भए भन पारागोरिमस वेस्टर्नमेनी भनेको के हो लङ फ्लुक है, लङ फ्लुक भनिन्छ, याद गरिराख यो सोधेको क्वेसन हो है, लङ फ्लुक भनिन्छ है। पोलिएस्टोमालाई के भनिन्छ भन भन ब्ल्याडर फ्लुक भनिन्छ है, के भनिन्छ ब्ल्याडर फ्लुक, भेरी गुड है, के भनिन्छ ब्ल्याडर फ्लुक है, बुझ्यौ नि। अब हेर त्यसपछि केमा आऊ, त्यसपछि केमा आऊ सिस्टोडामा हो, केमा सिस्टोडामा है, सिस्टोडालाई के भनिन्छ कमनली भन भन टेपवर्म, के भनिन्छ टेपवर्म भनिन्छ है, कमनली के भनिन्छ टेपवर्म भनिन्छ है। सबभन्दा अगाडि केमा आऊ टेनिया सोलियम, टेनिया सोलियम है, टेनिया सोलियम है, टेनिया सोलियम है, त्यसपछि भन टेनिया सेगिनेटा है, टेनिया सेगिनेटा है, त्यसपछि भन अर्को इकाइनोकोकस ग्रेनुलोसस है, इकाइनोकोकस ग्रेनुलोसस है, यो सब नाम घोक्न पर्छ है, तिमीहरूले गाह्रो लागिरहेछ आज जस्तो लागिरहेछ, पढेको छैनौ। अर्को भनेको के हो डिफाइलो बोथ्रियम है, डिफाइलो बोथ्रियम है, डिफाइलो बोथ्रियम है, ल्याटम भन्छ है ल्याटम है, डिफाइलो बोथ्रियम ल्याटम है, त्यसपछि भन हाइमेनोलेप्सिस नाना है, हाइमेनोलेप्सिस नाना है, हाई अहिले म घोकाउँछु तिमीहरूलाई, डोन्ट वरी डोन्ट वरी है, हाइमेनोलेप्सिस नामा है, हाइमेनोलेप्सिस नाना, ए नाना पार्टिकल भन्छ है, सुना त, यो सब चाहिन्छ है, एउटा नि नछुटाइकन चाहिन्छ। ल अब म क्वेसन तिमीहरू एन्सर है, म क्वेसन तिमीहरू एन्सर है, त्यसो भए भन टेनिया सोलियमलाई कमनली के भनिन्छ, पर्क टेपवर्म भनिन्छ है, के भनिन्छ
पर्क टेप बम है त्यसै भए भन टेनिया सेगिनेटालाई कमनली के भनिन्छ बीफ टेप बम भनिन्छ के भनिन्छ बीफ टेप बम है के भनिन्छ बीफ टेप बम है त्यसै भए भन इकाइनोकोकस ग्रेनुलेसोसलाई के भनिन्छ डग टेप बम भनिन्छ है के भनिन्छ डग टेप बम है त्यसै भए भन डाइफाइलोबोथ्रियम ल्याटमलाई के भनिन्छ फिस टेप बम है माछा टेप बम है माछा यहाँबाट चार दुई तिनवटा क्वेशनहरू छ फटाफट गराइदिन्छु है यसमा जति पनि छन् नि यो जति पनि छन् नि यो मेनली भनेको के हुन्छ डाइजेनेटिक हुन्छ फेरि भने के हुन्छ डाइजेनेटिक हुन्छ है डाइजेनेटिक भन्नाले कतिवटा होस्ट तिनवटा होस्ट कतिवटा दुईवटा होस्ट भेरी गुड है दुईवटा होस्ट है यसमा एउटा मात्र छ जसको तिनवटा होस्ट हुन्छ त्यो भनेको के हो तिनवटा होस्ट हुन्छ यसलाई के भनिन्छ के भनिन्छ ट्राइजेनेटिक भनिन्छ है के भन्छ र सबभन्दा लङ्गेस्ट टेप पम्प तिमीहरूको एक्जाममा सोध्यो भने के हुन्छ आन्सर फिस टेप पम्प भेरी भेरी इम्पोर्टेन्ट क्वेशन द लङ्गेस्ट टेप पम्प है सोध्यो भने के हुन्छ आन्सर फिस टेप पम्प के हुन्छ आन्सर फिस टेप पम्प बुझिरहेछौ नि अब हेर है अब हेर त्यसपछि आऊ सबभन्दा स्मलेस्ट टेप पम्प है स्मलेस्ट टेप पम्प भनेको हो डग टेप पम्प डग टेप बम है सबभन्दा स्मलेस्ट टेप बम सोध्यो भने के हुन्छ आन्सर डग टेप बम है के हुन्छ आन्सर डग टेप बम है के हुन्छ आन्सर डग टेप बम है र डग टेप बमको अर्को नाम भनेको के हो हाइड्रेटेड के भन्छ भनौँ न हाइड्रेटेड टेप बम भन्छ हाइड्रेटेड टेप बम भन्छ बुझ्यौ नि यो भनेको के हो दिस इज अल अबाउट टेप बम है वान्स अगेन है वान्स अगेन फ्रि रिभिजन गरौँ लिभर फ्लुक है यो भनेको कुन क्लासमा पर्छ भन भन ट्रेमाटोडामा पर्छ फेरि भन केमा पर्छ ट्रेमाटोडामा पर्छ है ट्रेमाटोडामा पर्छ है र सुन यता यो भनेको मेनली भनेको कहाँ पाइन्छ लिभरमा पाइन्छ लिभर अर्को भनेको कसको अब अर्को भनेको केमा बाइल डक्ट है लिभर एन्ड बाइल डक्ट अफ क्याटलमा है बाइल डक्ट अफ केमा क्याटलमा फेरि भन केमा क्याटल है क्याटल है क्याटलमा है बुझ्यौ नि क्याटलमा थाहा छ के पर्छ सिप एन्ड गोट है ग्रेजिङ एनिमललाई क्याटल भनिन्छ है याद राखिरहेको मैले सिप है अब सुन है बुझ्यौ नि सिप प्याट सिप अब र सुन त अब हेर है यो भनेको कस्तो अर्गनिजम हो डाइजेनेटिक पारासाइट हो है के हो डाइजेनेटिक इन्डो पारासाइट हो याद राखिराख कुन पारासाइट हो डाइजेनेटिक इन्डो पारासाइट है याद राखेर डाइजेनेटिक इन्डो पारासाइट है त्यसो भए भन यिनीहरूमा प्राइमरी होस्ट कुन हुन्छ भन यसमा कतिवटा होस्ट हुने भयो दुईवटा एउटा भनेको भन प्राइमरी होस्ट है र अर्को भनेको के हुन्छ सेकेन्डरी होस्ट हुन्छ भने के हुन्छ सेकेन्डरी होस्ट हुन्छ है सेकेन्डरी होस्ट है यिनीहरूमा प्राइमरी होस्ट के हुन्छ भर्टिब्रेट्स हुन्छ फेरि भन न के हुन्छ भर्टिब्रेट्स है के हुन्छ भर्टिब्रेट्स है र सेकेन्डरी होस्ट के हुन्छ भन इनभर्टिब्रेट्स हुन्छ है सेकेन्डरी होस्ट के हुन्छ भन भन इनभर्टिब्रेट्स हुन्छ है सेकेन्डरी होस्ट के हुन्छ इनभर्टिब्रेट्स ए बुझिरहेछौ मेरो कुरा इनभर्टिब्रेट्स हुन्छ है ल केही बुझेको छ भने सोद्धा हुन्छ है इनभर्टिब्रेट्स हुन्छ बुझिरहेछौ अब हेर भर्टिब्रेट्समा के पर्छ भन भन भर्टिब्रेट्समा के पर्छ सिप अर गोट भेरी गुड है के पर्छ सिप अर गोट है सिप अर गोट है बुझिरहेछौ सिप अर गोट र रेयरली मेनमा लाग्छ के रेयरली है रेयरली मेनलाई हुन्छ
बुझिरहेछौ नि रियरली मेनलाई हुन्छ अरे सेकेन्डरी होस्ट भनेको कुन हो भन भन सेकेन्डरी होस्ट भनेको कुन हो स्नेल हो कुन हो स्नेल हो है स्नेल है र यसलाई साइन्टिफिकली के भनिन्छ लिम्निया भनिन्छ के भनिन्छ लिम्निया भनिन्छ है सोधे क्वेशन हो के भनिन्छ लिम्निया भनिन्छ बुझिरहेछौ है अब हेर यो भनेको कतिवटा ठाउँमा पाइन्छ हेर न हैन लिभरमा पाइन्छ बाइल डक्ट्समा पाइन्छ अर्को भनेको कहाँ पाइन्छ बाइल पासेजमा पाइन्छ के पाइन्छ बाइल पासेज है यिनीहरूको बस्ने ठाउँ भनेको फेसियुला हेपाटिकाको अब सुन है अब सुन के हुन्छ भने एउटा सिङ्गल सिपमा है यदि एउटा सिङ्गल सिपमा मोर देन 200 एडल्ट है मोर देन 200 एडल्ट फ्लुक भयो भने के भयो भने फ्लुक भयो भने बुझ्यौ नि फ्लुक भयो भने उनीहरूको लिभर जुन हुन्छ नि लिभर हुन्छ नि के हुन्छ स्टप वर्किङ है के हुन्छ स्टप वर्किङ है स्टप वर्किङ है र त्यो कन्डिसनलाई के भनिन्छ भन भन त्यो कन्डिसनलाई के भनिन्छ लिभर लिभर साइरोसिस होइन मेरो राजा त्यो भने त त्यो अल्कोहलले गर्छ है के भनिन्छ लिभर रट हुन्छ के भन्छ लिभर है वान्स अगेन फेरि भन्छु सुन यता फेरि भन्छु है फेसियला हेपाटिका कुन क्लासमा पर्छ भन भन ट्रेमाटोडामा है केमा टोडा है फेसियला हेपाटिकाको ठाउँ कहाँ हो हेबिटेट कहाँ हो तिन ठाउँमा बस्छ कतिवटा ठाउँमा तिन ठाउँमा भन न भन कतिवटा ठाउँमा तिन ठाउँमा एउटा भनेको लिभर अर्को भनेको बाइल टक अर्को भनेको बाइल पासेज है त्यसो भए भन फेसियला हेपाटिका भनेको के हुन्छ डाइजेनेटिक हुन्छ के हुन्छ भन डाइजेनेटिक है डाइजेनेटिक के हुन्छ इन्डो पारासाइट हुन्छ के भन भन के हुन्छ इन्डो पारासाइट हुन्छ है यिनीहरूमा प्राइमरी होस्ट के हुन्छ भन भन प्राइमरी होस्ट भर्टिब्रेट्स हुन्छ फेरि भन के हुन्छ भर्टिब्रेट्स हुन्छ अरे है र त्यो भर्टिब्रेट्सको नामहरू कुन कुन हुन् भन भन सिप अर गोट है सिप अर गोट है मान्छेलाई लिभर फ्लुक हुने कि नहुने हुने तर 100 जनामा 1 जनालाई मात्र हुन्छ बुझ्यो नि अर्को भनेको के हुन्छ सेकेन्डरी होस्ट है सेकेन्डरी होस्ट भनेको मेनली के हुन्छ इनभर्टिब्रेट्सहरू हुन्छ है याद राखिराख अब प्लेटी हेल्मिन त्यसपछि हामी जति पनि पारासाइटहरू पर्छौँ उनीहरूमा मेनली भनेको के हुन्छ प्राइमरी होस्ट के हुन्छ भर्टिब्रेट्सहरू हुन्छ र सेकेन्डरी होस्टहरू के हुन्छ इनभर्टिब्रेट्सहरू हुन्छ है याद राखिराख्ने है र सेकेन्डरी होस्ट भनेको लिभर फ्लुकको के हुन्छ स्नेल हुन्छ के बक्लोल भन गर्न के हुन्छ स्नेल हुन्छ है सुन यता A condition in which a single host of sheep, a single sheep has more than 200 adult liver fluke and that leads to the keys of, that leads to the keys of liver work, liver work like a liver rot. त्यसैले तिम्रो एग्जाममा क्वेशन आउँछ liver rot is caused by, so the one who can answer. के हुन्छ आन्सर फेसियोला हेपाटिका ए सोधेको क्वेशन हो है के हुन्छ आन्सर फेसियोला हेपाटिका हेपाटिका ठिक छ नि फेसियोला हेपाटिका बुझिरहेछौ अब भयो है ल अब नेक्स्टमा जाऊ भन त अब त्यसपछि केमा जाऊँ भने त्यसपछि केमा जाऊँ एक्सटर्नल मर्फोलोजीमा फेरि भने केमा जाने एक्सटर्नल मर्फोलोजी है यति मध्ये कसैलाई केही चित्त बुझेको छैन भने सोद्धा हुन्छ बुझिरहेछौ यस सर भेरी गुड है ल अब जान एक्सटर्नल मर्फोलोजीमा अब हेर आयो हाम्रो एक्सटर्नल मर्फोलोजी जति पनि मर्फोलोजीको कुराहरू छ हामी यही गर्छौँ बुझ्यो नि अब सुन यता है सबभन्दा अगाडि जुन यो बडी या फ्लुक छ नि त्यो भनेको के हुन्छ सफ्ट हुन्छ फेरि भन के हुन्छ सफ्ट हुन्छ है भन न भन के हुन्छ सफ्ट हुन्छ है बुझ्यौ नि सफ्ट हुन्छ लङ हुन्छ है र यसको जुन कलर हुन्छ नि त्यो भनेको के हुन्छ पिङ्क हुन्छ के हुन्छ पिङ्क हुन्छ है बुझिरहेछौ नि के हुन्छ पिङ्क हुन्छ है सुन पिङ्क हुन्छ है पिङ्क अब हेर र अर्को भनेको अर्को कुन कलर हुन्छ बाहिर बाहिर बोर्डरमा है बाहिर बाहिर बोर्डरमा के हुन्छ भन
बाहिर बाहिर बोर्डरमा ब्राउन कलरेसन हुन्छ है, बोर्डरमा कस्तो हुन्छ ब्राउन कलरेसन है, चाहिँदैन यो मैले यतिकै भनिरहेको छु है। र यो ब्राउन कलर हुन्छ नि ड्यु टु द प्रेजेन्स अफ भाइटिलिन ग्लान्डले गर्दा हुन्छ, बुझ्यौ नि? ल सुन है, एउटा भाइटिलिन ग्लान्ड है, अब सुन, अब हेर, जुन यो ब्रोड एन्टेरियर इन्ड छ नि, कुन ब्रोड एन्टेरियर इन्ड, यो ब्रोड एन्टेरियर इन्ड है, ब्रोड एन्टेरियर इन्डमा के हुन्छ, हेड लोब हुन्छ, के हुन्छ भनौँ न, हेड लोब हुन्छ, र यसैलाई के भनिन्छ, ओरल कोन पनि भनिन्छ, के भनिन्छ, ओरल कोन पनि भनिन्छ है, बुझ्यौ नि? अब त्यसपछि आऊ सुन, जुन हेड लोब हुन्छ नि, यो हेड लोबमा के हुन्छ भनौँ न, माउथ हुन्छ, के हुन्छ, माउथ हुन्छ है, र त्यो माउथमा के हुन्छ, एउटा मस्कुलर लेयर हुन्छ, र त्यही मस्कुलर लेयरलाई के भनिन्छ, ओरल सक्कर भनिन्छ, के भनिन्छ, ओरल सक्कर भनिन्छ है। सुन, द हेड लोब बियर्स अ माउथ विच इज समवाट सराउन्डेड बाई मस्कुलर ओरल सक्कर, अर यसलाई के भनिन्छ, इन्टेरियर सक्कर पनि भनिन्छ, के भनिन्छ, इन्टेरियर सक्कर, बुझ्यौ नि, ओरल सक्कर अर यसैलाई के भनिन्छ, इन्टेरियर सक्कर पनि भनिन्छ, के भनिन्छ, इन्टेरियर सक्कर पनि भनिन्छ। अब सुन, अन द भेन्ट्रल साइड है, भेन्ट्रल साइडमा एउटा अझै सक्कर हुन्छ है, के हुन्छ, अझै सक्कर हुन्छ, बुझिरहेको छौ, भेन्ट्रल साइडमा है एउटा अझै सक्कर हुन्छ यतातिर, यो हेर त, हेरिरहेछ, यसलाई के भनिन्छ, एब्डोमिनल सक्कर भनिन्छ, अरू यसको नाम के हो, पोस्टेरियर सक्कर पनि भनिन्छ है, के भनिन्छ, पोस्टेरियर सक्कर भनिन्छ है, र यही पोस्टेरियर सक्करलाई के भनिन्छ भनौँ भन, यही पोस्टेरियर सक्करलाई के भनिन्छ, एसिटाबुलम भनिन्छ, के भनिन्छ भनौँ भन, एसिटाबुलम भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है, हामीले कतिवटा सक्कर पढ्यौँ, दुईवटा, एउटा भनेको ओरल सक्कर, त्यसलाई के भनिन्छ, एन्टेरियर सक्कर, अर्को भनेको के हुन्छ, पोस्टेरियर सक्कर, त्यसको नाम के हो, एसिटाबुलम है, के नाम हो, एसिटाबुलम, बुझिरहेछौ नि, यही पोस्टेरियर सक्करलाई भेन्ट्रल सक्कर पनि भनिन्छ है, याद राखिराख, के भनिन्छ, भेन्ट्रल सक्कर भनिन्छ है। अब सुन यता, अब त्यसपछि केमा आऊ, त्यसपछि केमा आऊ, केमा आऊ भनौँ न, युटेरसमा, केमा, युटेरसमा है, सुन यता है, केमा, युटेरसमा है, सुन, यिनीहरूको युटेरस थाहा छ कस्तो हुन्छ भन्देऊ त, कस्तो हुन्छ युटेरस, ब्रान्च हुन्छ है, यिनीहरूको युटेरस के हुन्छ, ब्रान्च हुन्छ है, सोधेको क्वेसन के हुन्छ, ब्रान्च हुन्छ है। अब सुन, यिनीहरूमा अर्को कुरा के हुन्छ हेर, माउथ ओरल सक्कर पछि के आउँछ, फ्यारिङ्स आउँछ, के आउँछ, फ्यारिङ्स आउँछ, फेरि भन, के आउँछ, फ्यारिङ्स आउँछ है, फ्यारिङ्स आउँछ है। अब सुन, जुन यो ब्रान्च अफ द इन्टेस्टाइन छ नि, सुन यता, ब्रान्च अफ द इन्टेस्टाइन है, यिनीहरूमा के हुन्छ, एक्सक्रेटरी पोर हुन्छ, के हुन्छ भनौँ न, एक्सक्रेटरी पोरहरू हुन्छ है, जसबाट के हुन्छ, यिनीहरूले अनडाइजेस्टेड फुडहरू के हुन्छ, बाहिर निकाल्छ, बुझ्यौ नि, के निकाल्छ, बाहिर निकाल्छ है, बुझ्यौ नि। अब सुन यता, यिनीहरूमा अर्को के हुन्छ, टेस्टिस हुन्छ, के हुन्छ भन भन, टेस्टिस हुन्छ है, त्यसमै भन, टेस्टिस कतिवटा हुन्छ, छिट्टो भन, टेस्टिस कतिवटा हुन्छ, छिट्टो, टेस्टिस, टेस्टिस कतिवटा हुन्छ, यच ए यल मेनी, वान टु वान टु वान है, टेस्टिस कतिवटा, दुईवटा, दुईवटा, ओभरी कतिवटा भन, ओभरी कतिवटा, एउटा, ओभरी कतिवटा, एउटा, बुझिरहेछौ, ओभरी कतिवटा, एउटा है, नझुकियो न, नबिर्स्यो के तिमीहरू है, ओभरी कतिवटा, एउटा है, बुझ्यौ, चाहिँ वान है, पेयर होइन नि, एउटा मात्र हो, बुझिरहेछौ। अब सुन है, अर्को भनेको के हुन्छ, एउटा जेनाइटल ओपनिङ हुन्छ, के हुन्छ, जेनाइटल ओपनिङ है, के हुन्छ, जेनाइटल ओपनिङ है। अब सुन है, अब सुन, के हुन्छ भने, के हुन्छ भने, सुन यता, के हुन्छ भने, ब्रिडिङ सिजनको टाइममा, के भन भन, ब्रिडिङ सिजनको टाइममा यिनीहरूमा एउटा टेम्पोररी ओपनिङ हुन्छ है, के हुन्छ, टेम्पोररी ओपनिङ हुन्छ, र त्यो भनेको के हुन्छ, कपुलेटरी अर्गन हो, त्यसको नाम के हो भन, लौरर स्क्यानल हो है, के नाम हो,
लोरस क्यानल याद राखे है, यही लोरस क्यानललाई के भनिन्छ भेस्टिजियल भेजाइना पनि भनिन्छ, के भनिन्छ भनौँ न भेस्टिजियल भेजाइना भनिन्छ, फेरि भन के भनिन्छ भेस्टिजियल भेजियल भेजाइना भनिन्छ है, बुझ्यौ नि भेस्टिजियल भेजाइना भनिन्छ। सोधेको क्वेशन हो लोरस क्यानल इज फाउन्ड इन, सोध्यो भने के हुन्छ आन्सर, के हुन्छ आन्सर, फेसियोला हेपाटिका लिभर फ्लुइडमा पाइन्छ, याद गरिराख्नु, केमा पाइन्छ लिभर फ्लुइडमा पाइन्छ, बुझ्यौ नि लिभर फ्लुइडमा है। अब सुन यहाँ एउटा एउटा स्ट्रक्चर हुन्छ, एउटा स्ट्रक्चर हुन्छ हेर, जुन यो एसिटाबुलम छ नि, एसिटाबुलमको माथि एउटा रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ, त्यो रिप्रोडक्टिभ स्ट्रक्चरको नाम भन के हो गोनोपोर हो, फेरि भन के हो गोनोपोर है, सोधेको क्वेशन के हुन्छ गोनोपोर हुन्छ, बुझ्यौ नि के हुन्छ गोनोपोर हुन्छ है। अब सुन है यिनीहरूमा के हुन्छ एउटा सेल ग्ल्यान्ड हुन्छ है, के हुन्छ सेल ग्ल्यान्ड है, यही सेल ग्ल्यान्डको नाम के हो मेहलिस ग्ल्यान्ड हो, के भन मेहलिस ग्ल्यान्ड है, के नाम हो मेहलिस ग्ल्यान्ड हो है, यही मेहलिस ग्ल्यान्डको सेक्रेसनले के गर्छ, यही मेहलिस ग्ल्यान्डको सेक्रेसनले के गर्छ भनौँ न लुब्रिकेसनको काम गर्छ, भेरी गुड है, लुब्रिकेसनको काम गर्छ, याद राखिराख्ने है, लुब्रिकेसनको काम गर्छ है, के को काम गर्छ लुब्रिकेसन अफ दि पासेज है, प्यासेज है, बुझिरहेछ है। यसले अर्को काम के गर्छ, जुन अन्डा हुन्छ नि अन्डालाई हार्डेनिङको काम गर्छ, के को काम गर्छ हार्डेनिङको एगलाई है, बुझ्यौ नि। अब हेर यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ भनौँ न प्रोटो नेफ्रिडिया हुन्छ है, र अर्को यसको नाम भनेको के हो फ्लेम सेल हो है, के नाम हो फ्लेम सेल, र यसैलाई के भनिन्छ सोलेनोसाइट भनिन्छ, के भनिन्छ सोलेनोसाइट है, यिनीहरूको एक्सक्रेटिभ प्रोडक्टलाई के भनिन्छ एमोनिया, अर्को भने के हुन्छ फ्याटी एसिड, र अर्को भनेको के हुन्छ कार्बन डाइअक्साइड हुन्छ, के हुन्छ कार्बन डाइअक्साइड, बुझिरहेछौ है है, ल ठिक छ नि, ल यही हो, यो भनेको एक्सटर्नल स्ट्रक्चर हो, बुझ्यो नि। अब आऊ, अब सानो सानो टपिकहरू छन् होइन यिनीहरूको सिस्टमको बारेमा फटाफट पढौँ, अनि त्यसपछि हामी केमा जान्छौँ लाइफ साइकलमा जान्छौँ है। इन्डोक्राइन सिस्टम फर्स्ट डेभलप इन कुनमा हुन्छ, इन्डोक्राइन सिस्टम फर्स्ट अर्थोपोडामा राजा मेरो, अर्थोपोडा यहाँ चाहिँ आन्सर आन्सर दिएको छ, के भन्छ सिलेन्टेरेटा secreted by loggnet लेखिराछ, के गरे इन्डोक्राइन सिस्टम वाज फर्स्ट डेभलप इन सिलेन्टेरेटा अनि secreted by loggnet, के गर्ने हैन होला यार, त्यो रङ देख्छ त्यसले छ भने है, ल ए तिमीहरु सिमरन उस्मिता सानु वारिस प्रयाग मोनिका दिनेश बुझिराको छौ भन त एकचोटी, अञ्जली आचार्य, अञ्जिला भण्डारी, अञ्जली शाह, बुझिरहेछौ ल है, केही नबुझेको छ भने सोद्धा हुन्छ है, ल अब नेक्स्टमा जाम है, यो सक्यो, अब त्यसपछि केमा जाम बडी वालमा है, ल है सुना यता है, यो भनेको एक्सटर्नल मोर्फोलोजी हामीले मात्र पढ्या हौ, अब सानो सानो टपिकहरू छ फटाफट पढ्दै जाम है, र सबभन्दा अगाडि केमा लिभर फ्लुइडको बडी वालमा, केमा रे भनौँ न बडी वालमा है, लिभर फ्लुइडको बडी वालमा है, सुन त लिभर फ्लुइडको बडी वाल है, लिभर फ्लुइडको बडी वाल चारवटा लेयरले बनेको हुन्छ, कतिवटा लेयर छिटो छिटो भनौँ है, एउटा भनेको के हुन्छ टेगुमेन्ट हुन्छ, फेरि भन एउटा भनेको के हुन्छ टेगुमेन्ट है, एउटा भनेको के हुन्छ टेगुमेन्ट, अर्को भनेको के हुन्छ मस्कुलेचर है, मस्कुलेचर, र अर्को भनेको के हुन्छ बेसमेन्ट मेम्ब्रेन, र अर्को भनेको के हुन्छ प्यारेन्काइमा है, बेसमेन्ट मेम्ब्रेन है, बेसमेन्ट मेम्ब्रेन, अर्को भनेको के हुन्छ प्यारेन्काइमा है, अर्को भनेको के हुन्छ प्यारेन्काइमा, अरू यसैको नाम के भन्छ मेसेन्काइमा पनि भनिन्छ, के भनिन्छ मेसेन्काइमा है, के भनिन्छ मेसेन्काइमा है, बुझिरहेछौ नि है, प्यारेन्काइमा अरू यसैको नाम के हो मेसेन्काइमा है, फटाफट भन्छु तिमीहरू बुझ है,
जुन चाहिन्छ म लेखाइदिन्छु, अरू म स्किप गरिदिन्छु है। ल सुनाए त, अब सुनाए त है, बडी वाल है, बडी वालमा कतिवटा लेयर्स हुन्छ? चारवटा। एउटा भनेको फर्स्ट लेयरले के भनिन्छ? टेगुमेन्ट। अर्को भनेको के? मेस्कुलेचर। अर्को भनेको के हुन्छ? बेसमेन्ट मेम्ब्रेन। अर्को भनेको के हुन्छ? पेरेन्काइमा। र यसैको नाम के हो? मेसेन्काइमा हो है। के नाम हो? मेसेन्काइमा है। सुनाए त है, ल सुन। अब हेर त, यो टेगुमेन्टलाई के भनिन्छ थाहा छ? टेगुमेन्टलाई के भनिन्छ? इपिडर्मिस। टेगमेन्टलाई के भनिन्छ? इपिडर्मिस। और यसैको नाम के हो? क्युटिकल भनिन्छ है। के भनिन्छ? क्युटिकल भनिन्छ। के भनिन्छ? क्युटिकल भनिन्छ है। बुझ्यौ नि? के हुन्छ? क्युटिकल भनिन्छ है। बुझिरहेछौ? के भनिन्छ? क्युटिकल भनिन्छ। अब सुन, जुन यो क्युटिकल इनियरमा हुन्छ नि, के हुन्छ अरे क्युटिकल है, त्यो क्युटिकल भनेको थाहा छ केले बनेको हुन्छ? म्युको पोलिसेक्राइडले बनेको हुन्छ। फेरि भन, केले बनेको हुन्छ? म्युको पोलिसेक्राइड है, म्युको पोलिसेक्राइड। अरू केले बनेको हुन्छ भन भन? अरू केले बनेको हुन्छ? म्युको पोलिसेक्राइड प्लस केले? स्क्लेरो प्रोटिनले है। स्क्लेरो प्रोटिन प्लस केले भन भन? स्क्लेरो प्रोटिन प्लस केले है? प्लस केले? फिनोलले है। पोलि फिनोल्सबाट भनेर मिलेर बनेको हुन्छ है। अब सुन यता, जुन यो क्युटिकल छ नि, यो क्युटिकल चाहिँ, यो क्युटिकल चाहिँ किन यति हार्ड हुन्छ? किन हार्ड हुन्छ भने, यसलाई होइन डाइजेस्टिभ इन्जाइमबाट के हुन्छ? बच्न पर्छ है। डाइजेस्टिभ इन्जाइम सेक्रेटेड बाई कसले? होस्टले है। टु विथ स्ट्यान्ड विथ डाइजेस्टिभ इन्जाइम सेक्रेटेड बाई के? होस्ट है। सेक्रेटेड बाई होस्ट है। र यही कारणले गर्दा यिनीहरू के हुन्छ? पारासाइटिक हुन्छ। के हुन्छ? पारासाइटिक हुन्छ है। अब सुन, जुन यो मस्कुलेचर छ नि, के छ अरे हेर त, मस्कुलेचर छ नि, मस्कुलेचरमा के हुन्छ? दुईवटा मसल्सहरू पाइन्छ। कतिवटा मसल पाइन्छ? दुईवटा होइन, तिनवटा मसल्स पाइन्छ। कतिवटा? तिनवटा है। सबभन्दा अगाडि आउटर, त्यसपछि मिडल, त्यसपछि इनर है। त्यसपछि इनर है। बुझन, मस्कुलेचरमा कतिवटा मसल पाउँछ? तिनवटा। एउटा भनेको आउटरमा, मिडलमा, इनरमा है। आउटरमा कुन मसल हुन्छ? फेरि भन, आउटरमा कुन मसल हुन्छ? आउटरमा सर्कुलर मसल है। आउटरमा कुन हुन्छ? सर्कुलर। मिडलमा लङ्गिट्युडनल है। मिडलमा के हुन्छ? लङ्गिट्युडनल। र इनरमा कुन मसल हुन्छ? अब्लिक मसल हुन्छ है। कुन मसल? यो उल्टो हुन्छ मान्छेको केसमा। कुन मसल हुन्छ? अब्लिक मसल है। दाइ, मान्छेको केसमा उल्टो हुन्छ। सुन यता, क्वाइल भनेर सम्झ, एट द रेट क्वाइल है। सर्कुलर आउटर, सर्कुलर आउटर है, र इनर लङ्गिट्युडनल है। यो भनेको कसमा हो? अर्थवर्ममा पनि सेम हुन्छ। बुझ्यौ नि? तर मान्छेमा के हुन्छ? ठ्याक्कै यसको उल्टो हुन्छ, याद राखिराख है। अब त्यो कसरी सम्झाएको छु होइन, मैले चाहिँ अर्थवर्मको सम्झाएको छु होइन। र अर्थवर्ममा जे हुन्छ त्यो पनि केमा हुन्छ? लिभर फ्लुकमा हुन्छ। र अर्थवर्मको उल्टो केमा हुन्छ? मान्छेमा हुन्छ है। यानि कि मान्छेमा आउटर मसल कुन हुन्छ? लङ्गिट्युडनल। र इनर कुन हुन्छ? सर्कुलर हुन्छ। याद राखिराख्ने है, अहिले मै भन्नेवाला थिएँ है। बुझिरहेछौ नि? ल सुन है, ल सुन है, बुझ्यौ नि? अब केही छ भने सोधिहाल है। ल ठिक छ है। अब सुन, मस्कुलेचर कहाँ बस्छ हेर? मस्कुलेचर कहाँ बस्छ? बेसमेन्ट मेम्ब्रेनमा। कहाँ बस्छ? बेसमेन्ट मेम्ब्रेनमा बस्छ है। अब सुन यता है, अब सुन, अर्को भनेको के हुन्छ? पेरेन्काइमा अरू मेसोन्काइमा। यिनीहरूको ओरिजिन भन त के हुन्छ? मेसोडर्मल ओरिजिन हुन्छ। फेरि भन, के हुन्छ? मेसोडर्मल ओरिजिन हुन्छ है। र यही मेसेन्काइमाले गर्दा के हुन्छ? सर्कुलेसन हुन्छ केमा? फेसियोला हेपाटिकाको बडीमा। बुझ्यौ नि? बडी वालबाट केही तिमीलाई नबुझेको छ भने सोद्धा हुन्छ, छिटो भन है। ल त्यसपछि केमा जाउँ? डाइजेस्टिभ सिस्टममा। फेरि भन, केमा जाने? डाइजेस्टिभ सिस्टममा है। केमा जाने? डाइजेस्टिभ सिस्टममा है। डाइजेस्टिभ सिस्टममा है। सुन यता, अब हेर, यिनीहरूको डाइजेस्टिभ सिस्टम कम्प्लिट हुने कि इनकम्प्लिट हुने? छिटो भन, के हुन्छ? इनकम्प्लिट हुन्छ है। के हुन्छ? इनकम्प्लिट हुन्छ है। के हुन्छ? इनकम्प्लिट हुन्छ है। र इनकम्प्लिटमा यिनीहरूसँग के हुन्छ? माउथ हुन्छ। अर्को भनेको के हुन्छ भनौ न? माउथ हुन्छ।
अर्को भनेको के हुन्छ बकल क्याभिटी हुन्छ है बकल क्याभिटी है अर्को भनेको के हुन्छ फ्यारिङ्स हुन्छ फेरि भने के हुन्छ फ्यारिङ्स हुन्छ अर्को भनेको के हुन्छ भनौँ न ओइसोफागस र के हुन्छ इन्टेस्टाइन हुन्छ है इन्टेस्टाइन हुन्छ है र यिनीहरूमा थाहा छ एउटा कुरा स्टोमक र एनस के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख्ने स्टोमक एन्ड एनस के हुन्छ एब्सेन्ट हुन्छ है स्टोमक एन्ड एनस के हुन्छ एब्सेन्ट हुन्छ अब सुन है यिनीहरूमा जुन डाइजेसन छ नि यिनीहरूमा डाइजेसन के हुन्छ इन्टरसेलुलर हुन्छ है डाइजेसन इज इन्टरसेलुलर याद राखिराख्ने डाइजेसन के हुन्छ इन्टरसेलुलर हुन्छ है डाइजेसन इज है एक्स्ट्रा सेलुलर है एक्स्ट्रा सेलुलर है र यसैको नाम के हो इन्टरसेलुलर है इन्टरसेलुलर यानि कि यिनीहरूको डाइजेसन कहाँ हुन्छ भन मेनली भनेको के हुन्छ कहाँ हुन्छ इन्टेस्टाइनमा हुन्छ याद राख्नु कहाँ हुन्छ इन्टेस्टाइनमा ठिक छ बुझिरहेछौ इन्टेस्टाइनमा हुन्छ अब सुन यता है अब सुन यता अब हेर अब यिनीहरू भनेको के हो पारासाइटहरू हुन् है के हुन् पारासाइटहरू है त्यसो भए भन यिनीहरूले फुड चाहिँ कसरी एब्जर्ब गर्छ है फुड इज एब्जर्ब्ड बाई भन भन फुड इज एब्जर्ब्ड बाई त्योबाट इन्टेस्टाइनल सिक्का हुन्छ है यिनीहरूमा के हुन्छ इन्टेस्टाइनल के हुन्छ सिक्का हुन्छ है जसले के गर्छ फुडलाई एब्जर्ब गर्छ के गर्छ फुडलाई एब्जर्ब गर्छ है बुझिरहेछौ नि है र सुन यिनीहरूमा रिजर्भ फुड मेटेरियल कतिवटा हुन्छ दुईवटा फेरि भन कतिवटा हुन्छ दुईवटा है रिजर्भ फुड मेटेरियल कतिवटा हुन्छ दुईवटा एउटा भनेको के हुन्छ ग्लाइकोजेन है एउटा भनेको के हुन्छ ग्लाइकोजेन र अर्को भनेको के हुन्छ फ्याट है भेरी गुड है अर्को भनेको के हुन्छ फ्याट है ठिक छ त्यसो भए भन यिनीहरूमा के हुन्छ यिनीहरूमा के हुन्छ भन भन यिनीहरूमा के हुन्छ रेस्पिरेसनको लागि के हुन्छ भन भन रेस्पिरेसनको लागि है यिनीहरूमा के हुन्छ एन एरोबिक मोड अफ के हुन्छ रेस्पिरेसन हुन्छ के फेरि फेरि भन के हुन्छ एन एरोबिक है किन एन एरोबिक हुन्छ भने भन न किनभने के हो इन्डो पारासाइट के हो इन्डो पारासाइट हो ठिक छ अब सुन यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ भन एक्सक्रेसनको लागि छिटो भन एक्सक्रेसनको लागि के हुन्छ भन भन प्रोटोनेफ्रेडिया सेलहरू हुन्छ फेरि भन के हुन्छ प्रोटोनेफ्रेडिया सेल है प्रोटोनेफ्रेडिया सेल है र यही प्रोटोनेफ्रेडिया सेलहरूमा के हुन्छ फ्लेम सेलहरू हुन्छ के हुन्छ भन फ्लेम सेल्स है र यस्तैको नाम के हो सोलेनोसाइट हो के हो सोलेनोसाइट है र यिनीहरूको एक्सक्रेटिभ प्रोडक्ट कुन कुन भन एमोनिया अर्को भनेको के हो अर्को भनेको के हो कार्बन डाइअक्साइड है अर्को भनेको के हो कार्बन डाइअक्साइड है बुझिरहेछौ है यिनीहरूमा केही केही नबुझेको छैन होला है जहाँसम्म लाग्छ धेरै सिम्पल सिम्पल कुराहरू छन् है ल अब नेक्स्टमा जाऊ अब नेक्स्टमा केमा रिप्रोडक्टिभ सिस्टम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है के अरे रिप्रोडक्टिभ सिस्टम है के अरे रिप्रोडक्टिभ सिस्टम है भेरी गुड है के अरे रिप्रोडक्टिभ सिस्टम है ल यो रिप्रोडक्टिभ सिस्टम चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है किनभने लाइफ साइकलको कुराहरू हामी यहीँ पढ्छौँ है रिप्रोडक्टिभ सिस्टम हतार त भएको छैन नि तिमीहरूलाई भोक त लागेको छैन नि छ भने भनिहाल है खाना म खुवाइदिन्छु यहीँ आफ्नै रुममा है पकाउन लगाइदिन्छु फर्टिलाइजेसन के हुन्छ लाइक क्रस एन्ड इन्टरनल हैन म भन्छु अहिले आउँदैछ है हाइड्रा दे हाइड्रा हाइड्रामा त क्रसै हुन्छ नि पढा होइन इन्टरनल हुन्छ यस्तो हुन्छ कि यसमा अब यस्तो हुन्छ है इन्टरनल नि हुन्छ एक्सटर्नल नि हुन्छ किन हुन्छ भने हाइड्रामा भनेको मोनोसियस पनि हुन्छ डायोसियस पनि हुन्छ बुझ्यौ नि मोनोसियस एक्सटर्नल फर्टिलाइजेसन हुँदैन एक्सटर्नल फर्टिलाइजेसन हुँदैन है इन्टरनल मात्र हो है अनि त यहाँ क्वेशन थियो एक्सटर्नल फर्टिलाइजेसन इज फाउन्ड इन लेखिरहेको छ अप्सनमा ओभेलिया हाइड्रा अनि फाइसेलिया डीमा नन External fertilization is found in option के के छ Hydra, Ovelia, Physalia. Physalia है Hydra मा त हुँदै हुँदैन है त्यसैले Ovelia नै लगाऊ है ल elimination method है ल हामीले Ovelia को life cycle पढ्न पर्दैन के हामीले बुझ्यौ नि इन्डियन कोर्सहरुमा छ तर हामीलाई छैन के
बुझ्यौ नि, सायद हुनसक्छ ओबेलियामा हुन्छ होला है। ल अब केमा जाऊ, रिप्रोडक्टिभ सिस्टममा है, केमा रिप्रोडक्टिभ सिस्टममा है। सुन यता, जुन यो फेसियोला हेपाटिका छ नि, यो फेसियोला हेपाटिका भनेको के हुन्छ भन भन, हर्मोफ्रोडाइट हुन्छ। के हुन्छ भनौ न, हर्मोफ्रोडाइट है। हर्मोफ्रोडाइट भनेको थाहा छ तिमीहरूलाई है, हर्मोफ्रोडाइटले के भनिन्छ, डायोसियस भनिन्छ। के भनिन्छ, डायोसियस भनिन्छ है। यानि कि यसमा के हुन्छ भने डायोसियस मोनोसियस हुन्छ है। के भनिन्छ, मोनोसियस है। के हुन्छ, मोनोसियस है, मोनोसियस है। यानि कि यसमा के हुन्छ भने मेल एन्ड फिमेल गोनाड्सहरू के पाउँछ, सेम इन्डिभिजुअलमा पाइन्छ। बुझ्यौ नि, अब सुन त है, अब सुन। अब त्यसपछि के आऊ, मेल रिप्रोडक्टिभ सिस्टम। केमा, मेल रिप्रोडक्टिभ सिस्टममा है, मेल रिप्रोडक्टिभ सिस्टममा है। सुन त, मेल रिप्रोडक्टिभ सिस्टममा है, यिनीहरूमा टेस्टिस कतिवटा हुन्छ, कतिवटा हुन्छ भनौँ न, दुईवटा हुन्छ। भेरी गुड है, दुईवटा टेस्टिस पाइन्छ। कतिवटा पाइन्छ टेस्टिस, टेस्टिस कतिवटा पाइन्छ, दुईवटा है। र यो टेस्टिस पनि के हुन्छ, ब्रान्च्ड हुन्छ। र यिनीहरूको एरेन्जमेन्टलाई के भनिन्छ, टेन्डेम भनिन्छ। के भनिन्छ, टेन्डेम भनिन्छ है। टेन्डेम, टेन्डेम पोजिसन भनेको थाहा छ कस्तो पोजिसन हो, एक पछाडि अर्कोलाई के भनिन्छ, टेन्डम पोजिसन भनिन्छ है। भन भन, एक पछि अर्को पोजिसनलाई के भनिन्छ, टेन्डम पोजिसन भनिन्छ है। लाइङ इन बिहाइन्ड अदर है, एक पछाडि अर्कोलाई के भनिन्छ, टेन्डम पोजिसन भनिन्छ है। र यिनीहरूमा के हुन्छ, भास डिफरेन्स हुन्छ है। है, के हुन्छ भन भन, भास डिफरेन्स हुन्छ है। र यही भास डिफरेन्सलाई के भनिन्छ, यो भास डिफरेन्सले के कार्य गर्छ भन भन, स्पर्म कार्य गर्छ। के कार्य गर्छ, स्पर्म कार्य गर्छ। त्यही भएर यसलाई के भनिन्छ, स्पर्म डक्ट भनिन्छ है। र यिनीहरूमा अझै के हुन्छ, एउटा सेमाइनल भेसिकल हुन्छ। फेरि भन, के हुन्छ, सेमाइनल भेसिकल हुन्छ। र एउटा मस्कुलर पेनिस हुन्छ है। के हुन्छ भन भन, मस्कुलर पेनिस हुन्छ। फेरि भन, के भनिन्छ, एउटा के हुन्छ, मस्कुलर पेनिस हुन्छ। र यही मस्कुलर पेनिसको नाम मेरो साथीको नाम हो, साइरस। मेरो साथीको नाम एउटा साइरस छ है, हो, बिर्सिँदैन, बुझिरहेछौ नि। यही मस्कुलर पेनिसको नाम के हो, साइरस हो। के हो, साइरस हो। दिस इज अल अबाउट मेल रिप्रोडक्टिभ सिस्टम। वान्स एगेन भन्छु है, सुन यता, रिप्रोडक्टिभ सिस्टम, फेसिला हेपाटिका भनेको के हुन्छ, हर्मोफ्रोडाइट अरू मेनोसियस हुन्छ। यानि कि के हुन्छ, मेल एन्ड फिमेल सेक्स अर्गेन एउटै बडीमा पाइन्छ। केमा पाइन्छ, एउटै बडीमा, एउटै बडीमा पाइन्छ। केमा पाइन्छ, एउटै बडीमा पाइन्छ है। सुन यता, यसमा टेस्टिस भनेको कतिवटा हुन्छ, दुईवटा। कतिवटा हुन्छ, दुईवटा है। र टेस्टिसको एरेन्जमेन्ट भनेको कस्तो एरेन्जमेन्ट हो, टेन्डेम पोजिसनमा है। टेन्डेम पोजिसन भनेको के हो, एक पछाडि अर्को है, लाइनमा है, एक पछाडि अर्को है। भास डिफरेन्स हुन्छ यसमा, वान पेयरको दुईवटा के हुन्छ, भास डिफरेन्स हुन्छ। र भास डिफरेन्सले के कार्य गर्छ, स्पर्म कार्य गर्छ। त्यसैले यसलाई कुन डक्ट भनिन्छ, स्पर्म डक्ट भनिन्छ है। र यिनीहरूमा के हुन्छ, सेमाइनल भेसिकल हुन्छ है, लुब्रिकेसनको काम गर्छ। अर्को भनेको यिनीहरूमा के हुन्छ, मस्कुलर पेनिस भनिन्छ है। के हुन्छ, मस्कुलर पेनिस, कि यो भनेको के हो, कपुलेटरी अर्गेन हो। यही मस्कुलर पेनिसको नाम के हो, साइरस हो। के हो, साइरस हो, ठिक छ। अब त्यसपछि जाऊ फिमेल रिप्रोडक्टिभ सिस्टममा, केमा भन भन, फिमेल रिप्रोडक्टिभ सिस्टममा। फेरि भन, केमा जाऊ, फिमेल रिप्रोडक्टिभ सिस्टममा है। सुना यता, फिमेल रिप्रोडक्टिभ सिस्टम है, फिमेल रिप्रोडक्टिभ सिस्टममा यिनीहरूमा ओभरी कतिवटा हुन्छ भन भन, ओभरी कतिवटा हुन्छ, ओभरी एउटा हुन्छ, एउटा, दुईटा, एक झापड लगाउँछ, एउटा ओभरी हुन्छ है। एउटा के हुन्छ, ओभरी हुन्छ। र एउटा के हुन्छ, ओभिडक्ट हुन्छ। फेरि भन, एउटा के हुन्छ, ओभिडक्ट हुन्छ है। अर्को भनेको के हुन्छ भन, मेहलिस भाइटेलिन ग्लान्ड हुन्छ है। के हुन्छ, भाइटेलिन ग्लान्ड है, भाइटेलिन ग्लान्ड है। र अघि नै पढाए, भाइटेलिन ग्लान्ड सँगसँगै के हुन्छ, मेहलिस ग्लान्ड हुन्छ है। के हुन्छ, मेहलिस ग्लान्ड है। र यही मेहलिस ग्लान्डको नाम के हो, सेल ग्लान्ड हो। के नाम हो, सेल ग्ल्यान्ड है। र यही सेल ग्ल्यान्डको फङ्सन के हो भन भन, लुब्रिकेसन अफ द प्यासेज है। के हुन्छ, लुब्रिकेसन अफ द प्यासेज है। बुझ्यो नि, लुब्रिकेसन अफ द प्यासेज है।
थाहा छ मेलिस ग्ल्यान्ड कहाँ हुन्छ है, के हुन्छ भने ओ टाइप हुन्छ एउटा है, के हुन्छ अरे ओ टाइप हुन्छ है, त ओ टाइपलाई सराउन्ड गर्ने भनेको कसले हो भन भन्न, ओ टाइप हुन्छ, ओ टाइपले सराउन्ड गर्ने भनेको कसले हो, मेलिस ग्ल्यान्डले है, भित्र के हुन्छ यो भनेको भित्र के हो, ओ टाइप हो है, भित्र भनेको के हो, ओ टाइप है, ओ टाइप इज सराउन्डेड बाइ, सोध्यो भने के हुन्छ आन्सर, मेलिस ग्ल्यान्ड अर सेल ग्ल्यान्ड है, जसको कारणले के हुन्छ लुब्रिकेसनमा हेल्प गर्छ, अर्को एक फंक्सन के हो हार्डेन्स दि एग, फेरि भन के हो हार्डेन्स दि एग, ठिक छ नि, अब सुन, अब त्यसपछि के हुन्छ यिनीहरूमा फर्टिलाइजेसन हुन्छ, के हुन्छ फर्टिलाइजेसन हुन्छ है, याद राखिराख है, फर्टिलाइजेसन यिनीहरूमा के हुन्छ क्रस हुन्छ, फेरि भन के हुन्छ क्रस हुन्छ है, क्रस है, र विदिन द बडी हुन्छ, त्यही भएर यिनीहरूलाई के भनिन्छ इन्टर्नल भनिन्छ, के भनिन्छ इन्टर्नल भनिन्छ है, के भनिन्छ इन्टर्नल भनिन्छ है, बुझ्यो नि, अब त्यसपछि केमा जाऊ लाइफ साइकलमा जाऊ, केमा जाऊ लाइफ साइकलमा है, सानो छ पाँच मिनटमा भ्याउँछ है, दस पाँचमा ठ्याक्कै आउनु क्लास राजा सरको क्लास स्टार्ट भयो, ए भइसक्यो, अब बोल्न मात्र बाँकी छ, ए के गर्ने त आजलाई यहीसम्म गर्ने हो त, अब तपाईँको इच्छा ल है, सुनाए त, अब त्यसपछि केमा जाऊ लाइफ साइकलमा है, म भन्छु लाइफ साइकल, सुनाए त लाइफ साइकलमा है, ल सुनाए त के हुन्छ भने यिनीहरूको लाइफ साइकल फेसियोला हेपाटिका भनेको हो, भन फेसियोला हेपाटिका भनेको के हुन्छ डाइजेनेटिक पारासाइट हुन्, कुन पारासाइट डाइजेनेटिक, फेरि भन कुन पारासाइट डाइजेनेटिक है, पारासाइट है, डाइजेनेटिकमा कतिवटा हुन्छ, एउटा भनेको के हुन्छ प्राइमरी होस्ट है, र अर्को भनेको के हुन्छ सेकेन्डरी होस्ट हुन्छ है, के हुन्छ सेकेन्डरी होस्ट है, प्राइमरी होस्ट भनेको केमा हुन्छ भर्टिब्रेट, र त्यो भनेको के हो म्यान हो कि सिप हो, सिप हो, भेरी गुड है, र सेकेन्डरी होस्ट भनेको कुन भन भन स्नेल हो, के हो स्नेल हो, बुझिरहेछौ स्नेल हो है, यसको साइन्टिफिक नेम भनेको लिम्निया है, याद राखिराख, स्नेल कहिले पनि अप्सनमा आउँदैन, लिम्निया नै हुन्छ है, सुनाए त है, अब सुन है, अब बुझिरहेछौ, जुन यो फेसियोला हेपाटिका छ नि, यो फेसियोला हेपाटिका के हुन्छ स्नेलसँग के हुन्छ हार्मलेस हुन्छ, र मान्छेसँग के हुन्छ प्याथोजेनिक हुन्छ, के हुन्छ प्याथोजेनिक हुन्छ है, सुन यता है, के हुन्छ प्याथोजेनिक हुन्छ है, अब सुन है, सुन यता है, जुन सेल्ड एग अफ फेसियोला हेपाटिका छ नि, अघि हामी एगको कुरा गरेका थियौँ, ओ टाइप, ओ टाइपलाई सराउन्ड गर्ने भने कसले हो मेलिस ग्ल्यान्डले, जसले के गर्छ, जसले के गर्छ भन अन्डालाई के गरिदिन्छ हार्डेनिङ गर्छ, के गर्छ हार्डेनिङ गर्छ है, सेल्ड एग अफ फेसियोला हेपाटिकालाई के भनिन्छ, फेसियोलालाई के भनिन्छ भनौँ न क्याप्सुल भनिन्छ, फेरि भन के भनिन्छ क्याप्सुल है, याद राख है, के भनिन्छ क्याप्सुल भनिन्छ, बुझिरहेछौ नि, के हुन्छ क्याप्सुल भनिन्छ है, सुन यता है, र यो क्याप्सुलमा के हुन्छ लार्भल स्टेजेसहरू हुन्छ, फेरि भन के हुन्छ लार्भल स्टेजेसहरू हुन्छ है, के हुन्छ लार्भल स्टेजेस हुन्छ, र लार्भल स्टेजेसहरू होइन कहाँबाट निस्किन्छ, होस्टको बडीबाट निस्किन्छ है, होस्टको बडीबाट कसरी निस्किन्छ एलङ विथ द फेकल मेटर, फेरि भन कसरी एलङ विथ द फेकल मेटर है, एलङ विथ द फेकल मेटर, बुझिरहेछौ नि, एलङ विथ द फेकल मेटर है, अब सुन है, ल जुन लार्भल स्टेज छ नि यो भनेको पाँचवटा स्टेजेसहरू हुन्छ, फेरि भन कतिवटा स्टेज, पाँचवटा है, पाँचवटा स्टेज है, भेरी भेरी इम्पोर्टेन्ट है, पाँचवटा स्टेजेसहरू हुन्छ, सुन म भन्छु कतिवटा स्टेज हुन्छ लार्भल स्टेज, पाँचवटा है, याद राखिराख्ने है, पाँचवटा, पाँचवटा है, एट द रेट के भने सम्झिने मिस रेशमी है, के भने सम्झिने मिस रेशमी है, भेरी गुड है, फेसियोला हेपाटिका लो, एउटा भनेको के हुन्छ मिरासिडियम, फेरि भने के हुन्छ मिरासिडियम है, अर्को भने के हुन्छ स्पोरोसिस्ट है, अर्को भने के हुन्छ स्पोरोसिस्ट है, अर्को भने के हुन्छ रेडिया है, अर्को भने के हुन्छ सर्केरिया है, अर्को भने के हुन्छ सर्केरिया,
अर्को भनेको के हुन्छ मेटासर्केरिया हुन्छ है के हुन्छ मेटासर्केरिया है मर्किस सर्केरिया सुन है अब हेर त्यसो भए भन वाट इज द इन्फेक्टिभ स्टेज फर फेसियोला हेपाटिका सोध्यो भने के हुन्छ आन्सर छिटो भन मेटासर्केरिया है केही भनेको छैन भने के लगाउने मेटासर्केरिया हुन्छ है सुन यता जुन यो मिरासेरियम छ नि मिरासेरियम इज द इन्फेक्टिभ स्टेज फर इन्टरमिडिएट होस्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन इन्फेक्टिभ स्टेज फर इन्टरमिडिएट इन्टरमिडिएट होस्ट है के हुन्छ आन्सर इन्टरमिडिएट होस्ट है र यो जुन यो मेटासर्केरिया छ नि यो भनेको कसको लागि हो इन्फेक्टिभ स्टेज फर कसको लागि भन न भन इन्फेक्टिभ स्टेज फर फर प्राइमरी होस्ट है त्यसो भए भन इन्फेक्टिभ स्टेज फर ए सिप सोध्यो भने के हुन्छ आन्सर सिप सोध्यो भने के हुन्छ आन्सर भन के हुन्छ आन्सर मेटासर्केरिया हुन्छ है के हुन्छ आन्सर मेटासर्केरिया केही भनेको छैन भने पनि के लगाउने मेटासर्केरिया लगाउने है तर इन्फेक्टिभ स्टेज फर स्नेल सोध्यो भने के हुन्छ आन्सर मिरासेरियम हुन्छ आन्सर मिरासेरियम हुन्छ बुझिरहेछौ के हुन्छ आन्सर मिरासेरिया है अब सुन जुन ब्लड फ्लुक हुन्छ नि ब्लड फ्लुक नाम सुनेछौ ब्लड फ्लुक है नाम सुनेछौ ब्लड फ्लुक है ब्लड फ्लुकमा यिनीहरू मध्ये दुईवटा स्टेजेसहरू एब्सेन्ट हुन्छ याद राखिराख अहिले बनाइ बताइरहेछु है मेटासर्केरिया के हुन्छ एब्सेन्ट हुन्छ केमा ब्लड फ्लुकमा अहिले ध्यान दिएर सुन उस्मिता सिंह म तिमीलाई त्यो दिन सोध्छु बुझिरहेछौ नि बुझिरहेछौ त्यही दिन सोध्छु है उनीहरूमा दुईवटा स्टेजेसहरू एब्सेन्ट हुन्छ एउटा भनेको कुन रेडिया र अर्को भनेको के हुन्छ मेटासर्केरिया अब सुन यता है अब एउटा भए एउटा पढौँ है फटाफट टाइम लाग्दैन सबभन्दा अगाडि के अरे मिरासिडियम फेरि भन के मिरासिडियम है मिरासिडियम है सुन यता जुन यो मिरासिडियम छ नि यो मिरासिडियममा के हुन्छ सिलिया हुन्छ के हुन्छ सिलिया हुन्छ र यो भनेको के हो फ्री स्विमिङ हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन आइओएममा सोधेको क्वेसन हो विच अफ द फ्लोइङ लार्भल स्टेजेस अफ फेसियोला हेपाटिका इज फ्री लिभिङ भनेर सोध्छ के हुन्छ एन्सर मिरासिडियम के हुन्छ एन्सर मिरासिडियम हुन्छ बुझ्यौ नि र यिनीहरूमा के हुन्छ यक्सेप्ट आई हुन्छ के हुन्छ भन यक्सेप्ट के हुन्छ आइज हुन्छ ठिक छ अब सुन यता है त्यसो भए भन मिरासिडियम इज द इन्फेक्टिभ स्टेज फर सोध्यो भने के हुन्छ आन्सर भन इन्फेक्टिभ स्टेज फर सोध्यो भने के हुन्छ आन्सर स्नेल है के हुन्छ आन्सर स्नेल है के हुन्छ आन्सर स्नेल बुझिरहेछौ अब हेर त्यसो भए भन मिरासिडियमले के दिन्छ मिरासिडियम इज कन्भर्टेड इन्टु सोध्यो भने के हुन्छ आन्सर स्पोरो सिस्ट है मिरासिडियमले के दिन्छ स्पोरोसिस्ट दिन्छ बुझ्यौ नि स्पोरोसिस्ट दिन्छ र यो स्पोरोसिस्टले पाँचदेखि आठवटा के दिन्छ आठवटा हर्ट सेप स्ट्रक्चर दिन्छ के दिन्छ हर्ट सेप स्ट्रक्चर है यही हर्ट सेप स्ट्रक्चरको नाम के हो भन के नाम हो रेडिया हो के नाम हो रेडिया हो सोधेको क्वेशन हो विच अफ द फ्लोइङ इज हर्ट सेप सोध्यो भने दिलको सेप मुटुको सेप सोध्यो भने के हुन्छ आन्सर रेडिया के हुन्छ आन्सर रेडिया है यो रेडिया केमा चेन्ज हुन्छ सर्केरियामा केमा चेन्ज हुन्छ सर्केरियामा है केमा चेन्ज हुन्छ सर्केरियामा बुझिरहेछौ केमा चेन्ज हुन्छ सर्केरियामा है र यो सर्केरियामा सर्केरिया पछि केमा चेन्ज हुन्छ मेटा सर्केरियामा केमा मेटा सर्केरियम बुझ्यौ नि अब मेटा सर्केरिया कहाँ आउँछ भन भन कहाँ आउँछ बडीको बाहिर आउँछ र त्यो भनेको के हुन्छ मेटा सर्केरिया फेरि के हुन्छ भन भन कसले खान्छ भन भन सिप अर गोटले खान्छ अनि उनीहरूलाई इन्फेक्सन हुन्छ बुझिरहेछौ नि अब हेर र यिनीहरूको लागि फेसियोला हेपाटिकाको लागि सबभन्दा एक्सेप्टेड थ्योरी भनेको कुन हो भन भन फेरि भन्छु कुन हो जर्मिनल लिनियस थ्योरी है द मोस्ट एक्सेप्टेड थ्योरी फर फेसियोला हेपाटिका इज सोध्यो भने के हुन्छ आन्सर जर्मिनल लिनियस थ्योरी है त्यसो भए भन
यिनीहरूमा दुईवटै सेक्सुअल लाइफ साइकल छ कि छैन है, एउटा भनेको होस्टमा पनि भयो, अर्को भनेको प्राइमरी होस्टमा पनि भयो, अर्को भनेको सेकेन्डरी होस्टमा पनि भयो है, बुझ्यौ नि, प्राइमरी होस्टमा पनि भयो, सेकेन्डरी होस्टमा पनि भयो है, त्यही भएर यिनीहरूमा अल्टरनेसन अफ जेनेरेसन हुने कि नहुने, भन अल्टरनेसन अफ जेनेरेसन हुने कि नहुने, हुने है, अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट है, एन्ड अल्टरनेसन अफ होस्ट, दुवै केमा पाइन्छ भन भन, दुवै केमा पाइन्छ, अल्टरनेसन अफ होस्ट इज फाउन्ड इन, सोध्यो भने के हुन्छ आन्सर, फेसियोला हेपाटिका हुन्छ, के हुन्छ आन्सर, फेसियोला हेपाटिका है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, अब सुन, फेसियोला हेपाटिका दुईवटा कुरा सुन, एउटा भनेको अल्टरनेसन अफ जेनेरेसन है, एउटा मात्र स्पेसिस छ फेसियोला हेपाटिका जुनमा के हुन्छ अल्टरनेसन अफ जेनेरेसन पनि हुन्छ, अल्टरनेसन अफ होस्ट पनि हुन्छ, त्यो भनेको एउटा मात्र स्पेसिस हो, त्यो स्पेसिसको नाम के हो, फेसियोला हेपाटिका, पाँचपल्ट क्वेसन सोधेछ, अब आऊ लाइफ साइकलमा, यसको एकछिन है, लाइफ साइकलमा हेर, सबभन्दा अगाडि के हुन्छ, यो भनेको के हो, क्याटल्सहरू हुन्, हेर यता के हुन्, ए देखिरहेछ तिमीहरूलाई, हेरिरहेछ है, ल सुन यता है, सबभन्दा अगाडि होइन के हुन्छ भने इन्फेक्सन हुन्छ है, एकछिन है, एकछिन सरी है, ल सुन है, ल एकचोटि म फेरि यो भनिदिन्छु, ल सुन यता है, सबभन्दा अगाडि कहाँ हुन्छ, यताबाट इन्फेक्सन हुन्छ है, यिनीहरूले के गर्छ, इन्जेस्ट गर्छ है, केलाई भन भन, केलाई भन न भन है, केलाई, मेटासर्किरियालाई, ए बुझिरहेको छ नि, मेटासर्किरिया यिनीहरूले इन्जेस्ट गर्छ, इन्जेस्ट गरिसकेपछि के हुन्छ भने फेसिला हेपाटिका यिनीहरूको कहाँ जान्छ भन भन, फेसिला हेपाटिका यिनीहरूको बाइल डक्टमा बस्छ, अर्को भनेको कहाँ बाँच्छ, बस्छ बाइल पासेजमा, अर्को भनेको केमा, लिभरमा है, बुझ्यो नि, अब त्यसपछि के हुन्छ, फेसिला हेपाटिकाको डेभलपमेन्ट हुन्छ है, र के बन्छ, अनइम्ब्रेमिनेटेड एग बन्छ है, सुना त, र यो एग भनेको केमा हुन्छ है, इम्ब्रेमिनेट केमा हुन्छ, वाटरमा हुन्छ है, त्यसपछि एउटा लार्भल कन्डिसन आउँछ, त्यो लार्भल कन्डिसनको नाम के हो, मिरासिडियम हो, के नाम हो, मिरासिडियम है, र यो मिरासिडियम भनेको के हुन्छ, फ्री लिभिङ हुन्छ है, के हुन्छ, फ्री लिभिङ हुन्छ, किनभने यिनीहरूमा के हुन्छ, सिलिया हुन्छ, फेरि भने के हुन्छ, सिलिया हुन्छ है, यो मिरासिडियमले, यो मिरासिडियम है, यो मिरासिडियम कसको लागि इन्फेक्टिभ हो, कसको लागि इन्फेक्टिभ हो, इन्टर स्नेलको लागि है, त्यही भएर यसले कसलाई पेनेट्रेट गर्छ, हेर न, इन्टरमिडिएट होस्टलाई, कसलाई, इन्टरमिडिएट होस्टलाई है, अब हेर, यो मिरासिडियम केस केसमा चेन्ज हुन्छ, स्पोरोसिस्टमा, हेरिरहेको छौ यहाँ, स्पोरोसिस्टमा है, स्पोरोसिस्टमा, स्पोरोसिस्टले हर्ट लाइक है, दिल लाइक है, चारवटादेखि आठवटा रेडिया दिन्छ है, र यो रेडियाले पछि के दिन्छ, सर्केरिया दिन्छ, के दिन्छ, सर्केरिया दिन्छ, बुझिरहेको छौ, सर्केरिया दिन्छ दिन्छ है, र यो सर्केरिया फेरि डिभाइड भएर के हुन्छ, मेटासर्केरिया भन्छ, हेर यता के बन्यो, मेटासर्केरिया है, र यो मेटासर्केरिया के हुन्छ, इन्जेस्टेड कोसँग हुन्छ, डेफिनेटिभ होस्टले, यो कहाँ आउँछ, बाहिर आउँछ, बुझिरहेको छौ, बाहिर आउँछ, फेकल थ्रुको बाहिर आउँछ, यो के गर्छ, इन्जेस्ट गर्छ, बुझ्यौ नि, यही हो लाइफ साइकल अफ के हो, फेसियोला हेपाटिका, बुझिरहेको छौ, दिस इज अल अबाउट लाइफ साइकल अफ फेसियोला हेपाटिका.